रातको एघार बजीदेखि लिएर मध्यरात दुई तिन बजीसम्म के कुरा गर्नुभयो होला अनि हाम्रो कुटनीतिक आचार संहिता छ दुई हजार अठसट्ठी त्यसको व्यवस्था के छ भने मुलुकको कुनै पनि कार्यकारी प्रमुख अथवा सार्वजनिक जिम्मेवारीमा रहेको मान्छेले कुनै विदेशी शक्ति नियोग आदि इत्यादि मानिसहरूसँग भेटघाट गर्दा त्यो कुराको जानकारी सूचना परराष्ट्र मन्त्रालयलाई हुनुपर्छ र अर्को कुरा मैले आम सञ्चारसँग कुरा गर्दा भनेको छु एउटा गुप्तचर संस्थाको मान्छे जहाज चढेर चार चार पाँच पाँचजना मान्छे आएर कुटनीतिक सुविधाको रूपमा यत्रो हल्ली खल्ली गरेर किन आउँछ कुटनीतिक मान्छे था आयो थाहा हुन्छ राजनीतिक मान्छे था आयो थाहा हुन्छ तर खुफियाको गुप्तचर निकायको मान्छे त थाहा नहुनुपर्ने नि किन थाहा हो मैले तपाईँलाई निवेदन गरेँ अहिले नेपालले लिपुलेक लिम्पिया धुरा र कालापानीको नक्सा निकाल्दा शर्मा ओलीजी प्रचण्डजी शेरबहादुर देववाजी भएर नौ अर्ब बुढी गण्डकीमा भ्रष्टाचार गर्नुभएको छ भनेर बाबुराम भट्टराईले सार्वजनिक रूपमा भनेपछि त्यसको बिस दिन बित्ता नबित्दै सामन्त नबित्तै किन आउनु किनाउनु हटाउनु हटाउनुभयो म तपाईँलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु यो नक्सा निकाल्दाखेरि पार्लियामेन्टमा त तपाईँहरू सबजनाले पास गर्नु भएको होइन त्यतिखेर विरोध कसले गर्यो गिरीले गरेको आज सरिता गिरीले विरोध गरे। गरेको चाहिँ नक्साबाट तपाईँले लिपुले सरिता गिरी जित्यो कि तपाईँको पार्लियामेन्ट जित्यो मलाई भन्नुहोस् न कहाँ हुनुहुन्छ तपाईँहरू यो देशका आम संसार नागरिक तपाईँहरू पनि आम संसारको मान्छे हुनुभन्दा पहिले त नागरिक होला नि अर्को नाउँमा देशमा बिदा दिनुभयो दसैँ तिहार पनि तपाईँ बिदा दिनुहुन्छ अनि तपाईँ धर्मको नाउँमा पशुपति विकास क्षेत्रको तपाईँ संरक्षक हुनुहुन्छ अनि तपाईँ दसैँ पेसीको नाउँमा लाखौँ अर्बौँ देशको ढुकुटीबाट लुट्नुहुन्छ अनि मन्दिरमा पूजा गर्न जाने मान्छेलाई लौरो हानेर खेद्नुहुन्छ अनि नेपाली जनता तिनीहरूलाई सलाम गर्छन् होइन होइन बुद्धि बाहिरबाट आयो होला पैसा बाहिरबाट आयो होला ज्ञान बाहिरबाट आयो होला मान्छे त लाइन लागेर भोट त यिनैले हाले नि हो अब तपाईँले विष खानु भएको छ भने मैले तपाईँले धतुरो खानु भएको छ भने म बौलाउने होइन यदि नेपाली जनताले धतुरो खाइएछ भन्ने थाहा पाएँ भने अब हिजो जसरी सत्तालिस सालमा नेपाली जनताले आन्दोलन गरेर पक्कु उक्साटमा नक्सा निकाल्यो भन्थे अहिले जब तपाईँले पाष्ठ्य पुस्तकबाट बन्द गर्नुभयो अनि मुकुन्द नरबडे आउँदै हुनुहुन्छ कुरा बुझ्नुहोस् न यस कारणले गर्दाखेरि यो राष्ट्रघात गर्ने हिजो त प्रचण्डजीले भन्नु भएन राजतन्त्रले लगेको लिपुलेख धुरा लिप उनीहरूले बेचेर खाएको हामी गणतन्त्रले फिर्ता गऱ्यौँ अब तिन महिना भएको छैन पर्सन्टजी देखाउनुहोस् त दर्शकबिन नमस्कार आज हामी कुराकानी गर्न गइरहेका छौँ वरिष्ठ अधिवक्ताज्यूसँग र अहिले हाम्रो देशमा भएको राजनीति कतातिर रा जाँदैछ र राजनीतिले कुन मोड लिँदैछ भन्ने कुराको विषयमा आज हामी वकालत गर्न गइरहेका छौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टाईज्यूसँग स्वागत छ सर हजुर हजुर धन्यवाद नमस्कार यहाँसँग मैले थोरै कुराहरू जोड्न चाहेको छु आज म राजनीतिक विषयमा यहाँसँग कुराकानी गर्नु गइरहेको छु जुन अहिले हाम्रो नेपालमा रको एजेन्टले आएर रातको बाह्र जानुभयो हाम्रो देशको प्रधानमन्त्रीले यो अवस्थामा भारतीय खुफिया एजेन्सीको प्रमुखलाई किन भेट्नुभयो होला एउटा प्रश्न र उहाँ सामन्त गोयलजी भनेको हाम्रो देशको राष्ट्रिय अनुसन्धान विभागको प्रमुख र सामन्त कुमार गोयलको उहाँको देशको प्रमुखको एउटै हैसियत हो एउटा सहसचिव उपसचिव स्तरको मान्छेसँग हाम्रो देशको सम्मान्य प्रधानमन्त्रीले रातको एघार बजीदेखि लिएर मध्यरात दुई तिन बजीसम्म के कुरा गर्नुभयो होला अनि हाम्रो कुटनीतिक आचार संहिता छ दुई हजार अठसट्ठी त्यसको व्यवस्था के छ भने मुलुकको कुनै पनि कार्यकारी प्रमुख अथवा सार्वजनिक जिम्मेवारीमा रहेको मान्छेले कुनै विदेशी शक्ति नियोग आदि इत्यादि मानिसहरूसँग भेटघाट गर्दा त्यो कुराको जानकारी सूचना परराष्ट्र मन्त्रालयलाई हुनुपर्छ र संविधानले नेपाली जनतालाई सुसूचित हुने अधिकार छ तपाईँ हामी आम नेपाली जनता एउटा विदेशबाट आएको खुफियाको प्रमुख मान्छेलाई रातभरि भेटेर के कुरा गर्नुभयो होला नेपाली जनताले जान्न पाउने कि नपाउने यसैले म तपाईँलाई विनम्रताका साथ निवेदन गरिराखेको छु कि नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता भनेर तपाईँ संविधानमा व्यवस्था गर्ने अनि देशको विदेशी खुफिया एजेन्सीको मान्छेलाई रातभरि भेट्ने बालु अटारमा भेट्ने र नेपाली जनतालाई तपाईँले जानकारी नदिने हो भने तपाईँ नेपाली जनताको प्रधानमन्त्री त हो तपाईँलाई प्रधानमन्त्री त नेपाली जनताले बनाए एउटा कुरा र अर्को कुरा मैले आम सञ्चारसँग कुरा गर्दा भनेको छु एउटा गुप्तचर संस्थाको मान्छे जहाज चढेर चार चार पाँच पाँचजना मान्छे आएर कुटनीतिक सुविधाको रूपमा यत्रो हल्ली खल्ली गरेर किन आउँछ कुटनीतिक मान्छे आयो थाहा हुन्छ राजनीतिक मान्छे आयो थाहा हुन्छ तर खुफियाको गुप्तचर निकाएको मान्छे त थाहा नहुनु पर्ने नि किन भएको हो मैले तपाईँलाई निवेदन गरेँ अहिले नेपालले लिपुलेक लिम्पिया धुरा र कालापानीको नक्सा निकाल्दा भारतमा जुन प्रकारको विद्रोह आफन्त अथवा उहाँहरूले जुन जुन प्रकार नेपालप्रति आफ्नो असन्तुष्टि व्यक्त गर्नुभयो अहिले जब नेपालको नयाँ नक्सा पाठ्य पुस्तकबाट हटाउने निर्णय गर्नुभयो प्रधानमन्त्रीजीले अनि त्यो पाठ्य पुस्तक हटाउने निर्णय ने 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 गरिसकेपछि नेपालका प्रमुख भारतका खुफिया प्रमुख नेपाल आइरहेका छन् मैले मैले तपाईँलाई निवेदन गर्न खोजेको कुरा र केपी शर्मा ओलीजी प्रचण्डजी शेरबहादुर देवाजी भएर नौ अर्ब बुढी गण्डकीमा भ्रष्टाचार गर्नुभएको छ भनेर बाबुराम भट्टराईले सार्वजनिक रूपमा भनेपछि त्यसको बिस दिन बित्ता नबित्तै सामन्त गोयल किनाउनु अहिलेसम्म भारतका हाम्रो यो नेपाल भारतको बिचमा चिसो सम्बन्ध भएको कुराले गर्दा धेरैचोटि भारतीय अधिकारीहरूले कोरोना महामारीको विषयलाई देखाएर नेपाल आएनन् र तर यो बिचमा भारतका ठुल्ठुला मान्छेहरू त संसारभरि घुम्न त रोकिएको छैन तर अब हिजो कोरोना देखाएर नेपाल नआएका सामन्त गोयल मुकुन्द नरवडेहरू अहिले नेपालमा कोरोना चाहिँ उच्च तहमा पुगेको बेला किन आउँदै हुनुहुन्छ किनभने तपाईँले ले लिपु लेख लिम्पियाधुरा र कालापानीको नक्सा पाठ्य पुस्तकबाट हटाउनुभयो अस्ति रा प्रधानमन्त्रीजीले दसैँको शुभकामना सन्देश दिँदा कालापानी लिपुलेख सहितको नक्सा थिएन तपाईँले नेपालको सम्प्रभुता राष्ट्रिय अखण्डताबाट जब आफूलाई स्टेप डाउन गर्नुभयो नेपालको नक्सामा त्यो लिपुलेख लिम्पियाधुरा देखाउनु भएन अनि सामन्त कुमार गोयल आयो भनेपछि तपाईँ भारतका अगाडि कति झुक्नुभएर छ अनि त्यो अवस्थामा मुकुन्द नरबडे आउँदैछन् म एउटा कानुनको विद्यार्थी यो, यो संविधानको धारा पाँच म तपाईँलाई निवेदन गर्दैछु नेपालको स्वाभिमान स्वाधीनता नेपाली जनताको एकता अखण्डता प्रादेशिक भौगोलिक अखण्डताको रक्षा राष्ट्रिय हित हो र यसको विरुद्ध हुने काम कार्यवाही चाहिँ देशको फौजदारी कानुन बमोजिम कसुर हो भनेपछि अहिले नेपालको लिम्पिया धुरा सहितको नक्सालाई तपाईँले हटाउनुभयो म तपाईँलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु यो नक्सा निकाल्दाखेरि पार्लियामेन्टमा त तपाईँहरू सबजनाले पास गर्नु भएको होइन त्यतिखेर विरोध कसले गर्यो गिरीले गरे आज सरिता गिरीले विरोध गरे। गरेको चाहिँ नक्साबाट तपाईँले हटाउनु लेख सरिता गिरी जित्यो कि तपाईँको पार्लियामेन्ट जित्यो मलाई भन्नुहोस् न कहाँ हुनुहुन्छ तपाईँहरू यो देशका आम सञ्चार नागरिक तपाईँहरू पनि आम सञ्चारको मान्छे हुनुभन्दा पहिले त नागरिक होला नि यो देशको अहिले सरिता सरितागिरीले भनेको लागु भयो कि तपाईँ राष्ट्रवादीले भनेको लागु अनि जब तपाईँले त्यो नक्सा हटाउनु हटाउनुभयो अनि त्यहाँबाट नेपालले यो निकालेको नक्सा कसैको बहकाउमा निकालेको भन्ने अहिले मनोज मुकुन्द नरवडे भारतीय सेनाध्यक्ष से नेपाल आउने त्यसलाई नेपालको राष्ट्रपतिले नेपालको मानार्थ सेना प्रधान सेनापतिको मानार्थले सुशोभित गर्ने भनेपछि यो भन्दा ठुलो राष्ट्रघातको विषय अर्को के हुन सक्ला यही कुरा लिएर अहिले हाम्रो जनमानसहरूमा चाहिँ विभिन्न कुराहरू उठिरहेका छन् अब यत्रो कोरोना महामारीको समयमा उहाँहरू नेपाल आएर हाम्रो प्रधानमन्त्रीहरूलाई भेटघाट गर्नु यो चाहिँ नि एकदम हाम्रो नेपाली जनताहरूलाई चाहिँ नि एउटा कस्तो हो नि अब सुमार जस्तै अब यो कतिपय हाम्रो विकास उन्मुख राष्ट्रहरू जस्तै बनाउन खोजिएको हो कि हामीलाई हाम्रो देशमा एमसिसी भित्राउनको लागि रणनीति भइरहेको हो कि भन्ने कुराहरू पनि यताकता आइरहेका छन् सञ्जालहरूमा फेरि पनि विश्वभूमि अनलाइन टेलिभिजनलाई हार्दिक नमन यो प्रश्नको लागि <coughs> पहिलो कुरा त अहिले सामन्त गोयल दिल्ली गएपछि उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ भारतले चाह्यो हामी भने हामीले भन्यौँ भने नेपालका प्रधानमन्त्रीले अहिलेको भरे एक घन्टा दुई घन्टामा राजीनामा रा गर्छन् भनेपछि तपाईँले आफ्नो देशको प्रधानमन्त्री नेपाली जनताले रोजेको रहेछ कि कसको प्रधानमन्त्री हुनुहुँदो रहेछ भन्नु र अहिले भर्खरै तपाईँले प्रश्न गर्नुभए अनुसार यो देशका नेपाली सेनाले अथवा पृथ्वीनारायण शाहको समयदेखि अहिलेसम्म दुई सय पचास वर्षसम्म नेपाल नेपाली जनताले राखेको हो भनेदेखि यस्तो काम कार्यवाही गर्ने यो राज्य व्यवस्था अझ म तपाईँलाई भनौँ अहिले यो संविधानमा धर्मनिरपेक्ष भनेर तपाईँले ले लेख्नुभयो अनि तपाईँ अहिले धर्मको नाउँमा देशमा बिदा दिनुभयो दसैँ तिहार पनि तपाईँ बिदा दिनुहुन्छ अनि तपाईँ धर्मको नाउँमा पशुपति विकास क्षेत्रको तपाईँ संरक्षक हुनुहुन्छ अनि तपाईँ दसैँ पेसीको नाउँमा लाखौँ अरबौँ देशको ढुकुटीबाट लुट्नुहुन्छ अनि मन्दिरमा पूजा गर्न जाने मान्छेलाई लौरो हानेर खेद्नुहुन्छ अनि नेपाली जनता तिनीहरूलाई सलाम गर्छन् होइन हो तपाईँ कमजोर हुनु भएपछि तपाईँले शिर झुकाउनु भएपछि तपाईँको ढाडमा जसले पनि टेक्छ यसै कारण म विश्वभूमि आम सञ्चार मार्फत नेपाली जनतालाई आफ्नो राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता सार्वभौम सत्ता स्वाधीनता इतिहास भूगोल संस्कृति यसलाई संरक्षण गर्नको लागि नेपाली जनता नै जागरूक भएर उठ्नुपर्छ के नेपाल देशको प्रधानमन्त्रीलाई एउटा भारतीय खुफिया एजेन्सीको बराबरी राखेर रा आम सञ्चारमा तस्विर राख्ने के भो नेपालको इज्जत राष्ट्रियता स्वाभिमान कहाँ गयो यसै कारणले गर्दाखेरि हामीले भनेका हौँ यिनै केपी शर्मा ओलीजी यिनै राष्ट्रपति विद्या भण्डारी अहिलेको राष्ट्रपति विद्या भण्डारीजी मदन भण्डारीको हत्यारा म सत्तामा पुगेको बेलामा दुई हप्तामा पत्ता लगाउँछु भन्थेँ होइन आज चौध वर्ष भयो उहाँकै श्रीमती राष्ट्रपति हुनुहुन्छ तपाईँ नेपालको लिपु लेक लिम्पियाधुराको बारेमा गलत अभिव्यक्ति दिने मुकुन्द नरबडेलाई सम्मान दिँदै हुनुहुन्छ अनि बाबुराम भट्टराई बुढी गण्डकी काण्डमा अर्भौँ भ्रष्टाचार गर्ने यिनीहरू अपराधी हुन् भन्नुहुन्छ अब यो नेकपा नेकपाभित्र पार्टीभित्र अहिले सामन्त गोयलजीलाई गोयलको उपस्थितिलाई लिएर जे विभाजन भइराखेको छ सत्र हजार मान्छे मार्ने अपराधी प्रचण्डलाई कार्यवाही गर्ने यो एउटा स्ट्राटेजी र रा, नेपाल राष्ट्रलाई दोहन गरेर रा अर्बौँ लुट्ने केपी शर्मा ओली त्यसै गरेर अर्बौ राष्ट्र लुट्ने शेरबहादुर देउवा लगायत यिनीहरू सबै र यो राज्य व्यवस्थाको अन्त्यको दिन हो यो अब नेपाली जनताले राष्ट्रिय एकताका प्रतीक सत्तालिस सालको संविधान बमोजिमको राज संस्था सर्वधर्म समभाव सनातन सभ्यता संस्कृति सहितको हिन्दू राष्ट्र अखण्ड नेपाल चाहेको उहाँलाई जुन हामी मानव पदावी त्यो दिने कुरा रहेको छ र यो दिने भनेको त हाम्रो नेपालको सेनापतिलाई विदेशी सेनापतिले दिनुहुन्छ र उहाँको विदेशको सेनापतिलाई हाम्रो यहाँ नेपालको राष्ट्रपतिले दिनुहुन्छ भन्ने कुराहरू आइरहेका छन् के हो यो विषय अलिकति प्रश्न अलिक अलिकति मेरो कुरा मैले प्रश्न पार्न सकिनँ जस्तो छ मैले यो बारेमा भनिसकेँ नेपालको सेनापति भारतको पनि मानार्थ सेनापति हुन्छ र भारतको सेनापति पनि नेपालको मानार्थ सेनापति हुन्छ एकछिनलाई मान्नुहोस् तपाईँ भारतको सेनापति हुनुहुँदो रहेछ म नेपालको सेनापति छु भने तपाईँ त तप मेरो देशको पनि मानार्थ सेनापति हो मेरो देशमा मैले लिपु लेक लिम्पिया र कालापानीको नक्सा निकाल्दा तपाईँले अर्कै देशको बहकाउमा तिमीले नक्सा निकाल्यो भन्दा तपाईँ मेरो देशको मानार्थ सेनापति हो कि होइन हो भनेदेखि दुईवटा एउटा मानार्थ र अर्को कार्यर्थ सेनापतिको दुईवटा भोइस किन हो यसै कारणले गर्दा अहिले मुकुन्द नरवणे किन आउँदै हुनुहुन्छ किनभने लिपुलेक लिम्पिया र कालापानीको नक्सा निकाल्दा त नेपालले अरूको उक्साटमा नक्सा निकाल्यो भन्थे अहिले जब तपाईँले पाठ्य पुस्तकबाट बन्द गर्नुभयो अनि मुकुन्द नरवणे आउँदै हुनुहुन्छ कुरा बुझ्नुहोस् न यस कारणले गर्दाखेरि यो राष्ट्रघात गर्ने हिजो त प्रचण्डजीले भन्नु भएन राजतन्त्रले लगेको लिपु लेख लिपिया लिपियाधुरा उनीहरूले बेचेर खाएको हामी गणतन्त्रले फिर्ता गऱ्यौँ अब तिन महिना भएको छैन प्रचण्डजी देखाउनुहोस् त तपाईँ पाठ्य पुस्तकमा यो नक्सा जब तपाईँले पाठ्य पुस्तकबाट नक्सा हटाउनु भयो अनि सामन्त लायो जब त्यो निकाल्नु भयो अनि प्रचण्ड ए अनि मुकुन्द नरवाडे आउनुभयो भनेपछि नेपालको स्वाभिमान अब बाँकी छ भनेको मैले हो त्यसैले मैले यो अहिले यहाँले निवेदन गर्नुभएको कुरालाई भर्खरै आदरपूर्वक सम्बोधन गरे जस्तो लाग्छ अब नेपाली जनताले मैले तपाईँलाई भने नेपाली जनताले नेपाली जनताको क्षमतामा तपाईँलाई याद होला प्रचण्ड र केपी ओलीजीको बिचमा जब जब विवाद हुन्छ केपी ओलीजीले भन्नुभएको होइन मलाई भारतले प्रधानमन्त्रीबाट हटाउन हुँ। लाग्यो अनि तपाईँ नेपाली जनता भन्नुहुन्छ हामीले <coughs> दुई तिहाईको मत दिएर तिमीलाई प्रधानमन्त्री बनाएको कसको प्रधानमन्त्री हुनुहुँदो रहेछ उहाँहरू यो राज्य व्यवस्था कसको लागि ल्याएको रहेछ दिल्लीमा गएर बाह्र बुन्दे समझदारी गर्दा एउटा भनाइ छ हेर्नुहोस् कसैले तपाईँले आफ्नो शिर झुकाउनु भएन भने तपाईँको ढाडमा कसैले टेक्न सक्दैन बाह्र बुँदै समझदारी गरेर आउने तपाईँहरू अनि मेरी बिल्ली मुजिसे म्याउ अनि तपाईँ अहिले एमसिसी पास गर्दिनँ भन्ने तपाईँको हैसियत छ हिम्मत छ तपाईँ बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाबाट रेल र आउने जहाज आउने कुरा तपाईँ गर्नुहुन्छ अनि त्यहाँबाट त्यही हाम्रो के, केरुङबाट रसुवा केरुङबाट आउने कुरामा अनि एमसिसीबाट अमेरिकालाई चार सय केबी प्रसारण लाइन प्रसारण गर्न दिनुहुन्छ भने दुईवटा शक्ति एकै ठाउँमा बसेको बेलामा त्यतिखेर तपाईँको हाल के हुन्छ भने नेपाल न यसले आफ्नो राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभु सत्ता र स्वाभिमान बचाउन सक्यो यसै कारण यो के को कारणले भयो भने यो राज्य व्यवस्थाको कारणले भयो हो त्यसै कारण तेइस वर्षसम्म निरन्तर युद्ध गरेर पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहको नेतृत्वमा यो देश नेपाली जनताले जे बनाएका हुन् अब फेरि नेपाली जनता त्यस कामको लागि जागरुक हुनुपर्ने अवस्था छ यदि भएन भने तपाईँको देश तपाईँ राजतन्त्रमा राति सुत्नु भएको थियो दुई हजार त्रिसठी जेठ चार गते राति बिहान उठ्दाखेरि गणतन्त्र भएको थियो नि त्यसैले तपाईँ अहिले नेपाली भएर सुतेको बिहान ओढ्दा कुनै इन्डियन अथवा कुनै अर्को देशको हुनुभयो भने त्यो त्यो सम्भावनालाई पनि इन्कार गर्न सकिँदैन त्यो खतरनाक अवस्थामा हामी छौँ त्यसैले नेपाली जनताको जागरुकता आवश्यक छ <laughs> एकछिन एकछिन भगवान् पनि वीरभोग्य अब सुन्दरा आ भगवानलाई चाहिँ तपाईँले आफ्नो कर्तव्य गर्नुहोस् न अनि भगवानलाई पनि भगवानले भगवानले चाहिँ अन्याय गर्न पाइन्छ र त्यत्रो कर्त होइन भगवानै तपाईँ मन्दिरमा घन्टी बजाएर रा, राज्य पाउने हो भने पशुपतिनाथ पशुपतिनाथको पुजारी हुने नि प्रधानमन्त्री न यसै कारणले गर्दाखेरि म तपाईँलाई निवेदन गरौँ हाम्रो विदुर नीतिले भन्छ सर्पको दाँतमा विष हुन्छ अरे झेँगाको टाउकोमा हुन्छ अरे बिच्छीको पुच्छरमा हुन्छ अरे दुष्टको सम्पूर्ण शरीरभरि हुन्छ अरे दुष्टले चलाएको राज्य यस्तै हुन्छ हामी <laughs> अहिले कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ यहाँलाई मैले अब अन्तिममा एउटा प्रश्न जोड्न चाहेँ जुन हाम्रो पशुपति क्षेत्रकै सिलगढीमा अब जुन अब हाम्रो अहिले यो कोभिडको कारण देखाएर हाम्रो सरकारले अब आठ महिना लगभग हुन लागिसकेको छ हाम्रो सम्पूर्ण शक्तिपीठ मठ मन्दिरहरू बन्द रहेको छन् र हाम्रो यो अब आन्दोलन समितिले हाम्रो सबै शक्तिपीठहरू खोल्नुपर्छ भन्दाखेरि पनि सरकारले यो आवाजहरू सुनवाई भएको छैन होइन अब यसमा चाहिँ हाम्रो राज्य प्रणालीबाट के कस्तो यहाँहरूले पहल गर्न सक्नुहुन्छ राज्य प्रणालीबाट पहल गर्ने होइन लातौँका लातौँका कुत्ता बातौँ से नै मान्थी भन्छ एकछिन सुन्नुहोस् यो धर्मनिरपेक्ष संविधानमा तपाईँलाई तपाईँले किन पशुपति क्षेत्र विकास कोषलाई कानुनी संवैधानिक मान्यता दिनुभयो मान्यता मात्रै दिनु भएन तपाईँ धर्मनिरपेक्ष संविधान अन्तर्गतको प्रधानमन्त्रीले पशुपति विकास क्षेत्रको तपाईँ संरक्षक जसलाई धर्म चाहिँदैन त्यो धर्मको संरक्षक भने यो पाखण्डी होइन त्यो पाखण्डपनलाई तपाईँ ऐन कानुन खोज्नुहुन्छ वीरभग्ञ वसुन्धरा राज्य सत्ता भनेको माला जपेर पाइँदैन के हामी रामायण पढ्छौँ गीता पढ्छौँ के रामायण गीता युद्ध जितेको इतिहास होइन अनि धर्म गर्छु भन्ने हिन्दूहरू चाहिँ के गीता पढेर रा राज्य आउँछ के कृष्णजी रामचन्द्रजी युद्धिष्ठजीहरूले गरे जस्तो तपाईँ युद्ध गर्नुपर्छ ए तपाईँले तपाईँले मागेर धर्म पाउने तपाईँको आस्था हो भने तपाईँ लडेर लिनुपर्छ त्यस्तै अब यो हाम्रो मन्दिरहरू बन्द रहेका छन् अब मन्दिर खोल्नुपर्छ भन्ने विषयमा शान्तिपूर्ण गर्दाखेरि जुन जुन हाम्रो हाम्रो राज्यबाट प्रहरीबाट चाहिँ झरपकडहरू पनि भए होइन अब एक मन्दिर खोलिने कुरा थियो अब फेरि पनि फेरि पनि म विश्वभूमिलाई निवेदन गरौँ जो जो मानिस तपाईँलाई पक्रिन पुलिस भएर आयो होला नि त्यसको पनि नाउँ राम होला श्याम होला हर्के होला बिर्खे होला त्यसको घरमा पनि एक दिन आमा बुवाले एउटा छोरा अथवा छोरी पाए होला अनि एउटा पण्डितजी बोलाएर त्यसको नाम रामश्याम भएको होला तिनीहरू आफै जो हिन्दू धर्मद्वारा अनुप्राणित छन् तिनीहरू आफै तपाईँमाथि लाठी बजाउँछन् भनेदेखि यसको प्रतिकार तपाईँले आइरन कट्स आइरन भनेपछि नेपाली त्यसैले मैले अघि भने नेपाली जनताको ताकत क्षमता र विद्रोह मात्रै विकल्प हो अब तपाईँ बगरेका अगाडि बाख्राको बिन्ती के बगरेले बाख्रा काटेन भने उसको व्यवहार चल्छ र यसै कारणले गर्दा मैले तपाईँलाई भने हाम्रो विदुर नीतिमा भन्छ ज्ञा आत्माको जात हुँदैन विद्याको राजा ज्ञान हो र राजा रामचन्द्र अथवा भगवान् श्रीकृष्ण पनि कर्मद्वारा भगवान् हुनुभयो कसैलाई प्रणाम गरेर बिन्ती गरेर होइन त्यो ज्ञान हामीमा चाहियो यसै कारणले दुईटा कुरा तपाईँ राज्य सत्ता भनेको कि शस्त्रबाट प्राप्त गर्नुहुन्छ कि शास्त्रबाट प्राप्त गर्नुहुन्छ अहिलेको यो राज्य व्यवस्थामा कसरी आयो तपाईँ हामी जस्तै मान्छेले भोट हालेको होइन बुद्धि बाहिरबाट आयो होला पैसा बाहिरबाट आयो होला ज्ञान बाहिरबाट आयो होला मान्छे त लाइन लागेर भोट त यिनैले हाले नि हो अब तपाईँले विष खानु भएको छ भने मैले तपाईँले धतुरो खानु भएको छ भने म बौलाउने होइन यदि नेपाली जनताले धतुरो खाइएछ भन्ने थाहा पायो भने अब हिजो जसरी सत्तालिस सालमा नेपाली जनताले आन्दोलन गरेर परिवर्तन गरे अहिले नेपाली जनतालाई आन्दोलन गरेर परिवर्तन गर्न केले रोक्या छ यसै कारण मैले अघि तपाईँलाई निवेदन गरेँ नेपाली जनताले आफ्नो राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता धर्म संस्कृति सभ्यता सुन्दरता बचाइ राख्नका लागि आफै सडकमा उत्रिनुको विकल्प छैन हजुर धन्यवाद मलाई पनि मेरा कुरा राख्न अवसर दिनुभयो विश्वभूमि आम संसारलाई बहुत बहुत धन्यवाद भनिन्छ आएर कहिले ऋतु सिद्धिँदैन लाएर माया मुटु रित दिँदैन माया गरिदिनुभयो धन्यवाद